नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीनबन्धु अर्याल। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, एउटा लेखक। नेपाली समाजलाई त्यो विगतदेखि वर्तमानसम्म एकदम निरन्तर निकटबाट बुझ्ने त्यो सामर्थ्य राख्ने व्यक्ति दीनबन्धु अर्याललाई म त्यसरी चिन्दछु। उहाँमा नेपाली, संस्कृत, अङ्ग्रेजी र हिन्दी भाषाको यथेष्ट ज्ञान छ। उहाँले एमए, बिएल, डिपिन एड र बिएचयुबाट धर्मशास्त्रमा स्नातक गर्नुभएको छ। हिन्दू जीवन पद्धति, मृत्युञ्जय गोर्खाली, सो युधिष्ठिर संवाद र काव्यकल्प द्रुम जस्ता उहाँका महत्त्वपूर्ण पुस्तकहरू प्रकाशित छन्। सयौं लेखहरू उहाँका प्रकाशित भएका छन्। हो त उहाँ पूर्व मन्त्री, एउटा लेखक, नेपाली काङ्ग्रेसमा अहिले पनि आफूलाई सक्रिय ठान्नुहुन्छ। त म आज उहाँसँग त्यो विक्रम सम्वत 2024 सालदेखि काङ्ग्रेसमा लागि परेको व्यक्ति, 46 को परिवर्तनपछि मन्त्रीमण्डलमा सामेल रहेको, 48 सालको मन्त्रीमण्डलमा सामेल रहेको व्यक्ति, त्यो विगतदेखि वर्तमानसम्मलाई केलाउँदा कसरी हेर्नु होला। एउटा स्याङ्जाको मानिस, स्याङ्जा उप एउटा आम धारणा पनि छन्, बहुत चलाक हुन्छन् स्याङ्जा। 1000 नेपालीलाई एक झापालीले खाइदिन्छ, 100 झापालीलाई एउटै स्याङ्जालीले कप्लक्कै निल्छ, यसो पनि भन्छन्। त्यो नेपाली चलन चल्तीमा यसलाई कुनै अन्यथा नठानिदिनु होला दर्शकले त्यो आम रूपमा भनिने पनि हो। म आज दीनबन्धु अर्यालसँग समसामयिक राजनीतिक अवस्था, हाम्रो पछिल्लो समाजमा देखा परेको विभिन्न खाले घटनाक्रम अलिकति विश्लेषण गराउनेछु, अलिकति सूचनामूलक यी यावत विषयलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। म तपाईसँग आज कुरा गर्न पाउँदा मलाई यस मानेमा खुसी लागेको छ। तपाईँ 8 दशक पार गरेको मानिस, तपाईँले त्यो इतिहासलाई पनि बुझ्नु भएको छ, वर्तमानको पनि तपाईँ एउटा चस्मदिद गवाह। तपाईँ अहिले आफूलाई के काङ्ग्रेसमै सक्रिय ठान्नुहुन्छ हो? म काङ्ग्रेसलाई गलत बाटोबाट सुधारिएर आऊ, पुरानो काङ्ग्रेसको हिसाबमा आऊ, बिपीले, गणेश मानले, किशुन प्रसाद भट्टराईजीले, योगेन्द्रमान शेरचनले, जमानसिंह गुरुङहरूले देखाएको बाटोमा फेरि फर्क, केही गल्ती कमी कमजोरीहरूलाई सुधार, किनभने सुधार्ने चाहिँ तिमीहरूलाई हक छ, सुध्रन पाइन्छ, समर्पित भएर ठिक बाटोमा आउन पाइन्छ भन्ने हिसाबले पनि म आफूलाई चाहिँ काङ्ग्रेसमै राख्न आफूलाई उपयुक्त ठाने। किनभने काङ्ग्रेसले लिएका कतिपय निर्णयहरू यता अहिले पछिल्लो समयमा 62-63 सालमा जुन गतिविधिहरू काङ्ग्रेसहरूले देखाए, त्यसमा मेरो विमति हुँदाहुँदै पनि जोसँग संलग्न भयो, जोसँग नातो जोडियो, त्योसँग एकाएक नातो तोड्नुभन्दा त्यसलाई आफ्नो तर्फबाट सुधार्न प्रयास गर्न, आफूले सुझाव दिन, आफूले त्यस विषयमा भित्र प्रवेश गरेर आफ्नै मान्छे हुन्, आफ्नै मान्छेलाई किन बिग्रुन्, सबै सँगै जाउँ, सँगै मिलेर जाउँ। किनभने देश साझा हो, हाम्रो देश र जनता साध्य हुन्, नेताहरू पार्टीहरू भनेको साधन मात्रै हो। त्यस हुनाले त्यो साधनले साध्यलाई निल्न हुँदैन, त्यसलाई खान हुँदैन। ठुलो त्यागले प्रजातन्त्रको लागि जीवन आहुति गर्ने शहीदहरू, आफ्नो पद पैसा प्रतिष्ठालाई भन्दा व्यवस्थालाई महत्त्व दिने गणेशमान सिंह र चाहिँ प्रधानमन्त्री भएर पनि आफूले केही जग्गा जमिन घर बन्दोबस्त र आफ्नो मान्छेलाई बन्दोबस्त नगरेर सुराई र छाता लिएर फर्कने कृष्ण प्रसाद भट्टराई, त्यो आदर्श बिपी कोइरालाले राजाले तोकेको तलब भत्ता सुविधामा बढाउन पनि पाइन्थ्यो पहिलो संसदमा, उहाँले घटाएर देखाउनु भयो र प्रतिपक्षी दलको मान्यतालाई पनि निश्चित दायरा थियो, यति प्रतिशत ल्याए मात्रै प्रतिपक्ष हुन पाउने भनेर। तर उहाँले के भन्नुभयो भने मलाई त प्रतिपक्ष चाहिन्छ, भरत शमशेरको पार्टी गोर्खा परिषदलाई म प्रतिपक्षको मान्यता दिन्छु।
त त्यो सत्ता पक्षले मान्यता दिए मात्रै ऊ प्रतिपक्ष हुने किसिमको त्यसको कम भोट आए तापनि उनलाई चाहिँ मान्यता दिइयो। जबकि गोर्खा परिषदको पुरानो इतिहाससँग काङ्ग्रेसको राम्रो सम्बन्ध थिएन। खुकुरी लिएर बिपीलाई काट्न पनि गएका थिए। भरत शमशेरको दल खुकुरी दल थियो। त त्यो खुकुरी दललाई चाहिँ जब उहाँले चाहिँ प्रतिपक्ष त मलाई चाहिन्छ, मलाई आलोचक चाहिन्छ, आलोचक भएन भने म बिग्रन्छु र मलाई चाहिँ त्यो आलोचनामा म विचार गर्छु र सबैका कुरा सुन्छु र अन्तस्करणको कुरा गर्छु र नियम व्यवस्थालाई म तोड्दिनँ भनेर उहाँले लिएको त्यो चाहिँ हिसाबले गर्दाखेरिमा त्यही इतिहासलाई सम्झेर छातीमा हात राखेर भन्छन् नि, अन्तस्करणलाई लिएर नेपाली काङ्ग्रेस सुध्रनुपर्छ। किनभने नेपाली काङ्ग्रेसको जुन इतिहास तपाईँको ब्रह्मले त्यो बोल्यो, त्यो देख्यो होइन? त्यो देख्यो। कहाँनिर केमा चाहिँ सुध्रनु पर्छ भन्ने तपाईँले ठान्नु भएको 62-63को नि कुरा गर्नुभयो। तपाईँले आफूलाई काङ्ग्रेसमा सुधार्नका लागि म यहाँ बसिरहेको छु भन्नुभयो। तर दुईटा पक्ष हुन्छ। जसले गम्भीर अपराध गरेको छ त्यही भित्र रहिरहने हो भने त फेरि त्यो भागीदार होइन्छ, अपराधी होइन्छ। त तपाईँले सुधार्न खोजेको के, कुन ठाउँमा चाहिँ समस्या रह्यो काङ्ग्रेसमा, पछिल्लो काङ्ग्रेसमा बताइदिनु त। जब चाहिँ 17 साल पुस 1 गतेको कदम आयो, त्यो कदममा राजाका कतिपय कुराहरू राम्रा राष्ट्रवादी कदम भएर पनि एउटा निषेधको राजनीति, सङ्घ संस्थामाथि नियन्त्रण गर्ने कुरा जो मलाई मन परेन र यस किसिममा चाहिँ दुईटैको बिचमा राम्रो सम्बन्ध पनि थियो, बिपी कोइराला र राजाको बिचमा पनि। तैपनि त्यहाँ राजा महेन्द्रको र त्यहाँ बिपीको कोइरालामा हुँदै पनि त्यहाँ केही व्यक्तिगत टसल पर्यो अथवा जुङ्गाको लडाइँ भयो अथवा के भयो, राजाले चाहिँ त्यो चालेको कदम देशको लागि, राष्ट्रियताको लागि भए तापनि प्रजातन्त्रको अनुकूल नभएको हुनाले यो निषेधको राजनीति हो, यो राजनीति ठिक भएन भनेर म चाहिँ पञ्चायत, निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्ध आफूलाई समर्पित गरेँ। र त्यसरी गरेपछि अहिले जब बिपी कोइरालामाथि मुद्दा पनि थिए, 7-8वटा मुद्दा पनि थिए र उहाँलाई चाहिँ पार्टी प्रतिबन्धित पनि थियो, उहाँको विचारअनुसार त्यो राष्ट्रघाती कदम पनि थियो। तर पनि जब बिपी राष्ट्रियताका लागि, जस्तो सिक्किमको घटना देख्नुभयो, बङ्गलादेशको घटना देख्नुभयो, राष्ट्र कमजोर हुन्छ, मलाई बिचमा पारेर यिनीहरूले चाहिँ कोही नीति साध्य आफ्नो चाहिँ सिद्ध गर्न सक्छन् भन्ने हिसाबले स्वदेशमा निर्वासन त्यागेर स्वदेश फर्कनु भयो र राजाको घाँटी र मेरो घाँटी जोडिएको छ। राजाको घाँटीभन्दा मेरो घाँटी माथि छ। पहिला मलाई चाहिँ खतम गरेर बल्ल राजालाई खतम गरौँला। राजा चाहिन्छ, राजा नरहे देश रहन्न, हाम्रो परम्परा संस्कृति। राजाले सुध्रन चाहिँ मान्छे हुन्, सबैमा विष्णुको तत्त्व त हुन्छ, विष्णुको अंश हुन्छ, सबै मान्छेमा प्राणीमा चाहिँ बाँच्ने, बचाउने र बाँच्न दिने तत्त्वले गर्दा विष्णु अंश हुन्छ र राजामा चाहिँ अरूमा भन्दा बढी विष्णुको अंश रहन्छ भन्ने कुरा हाम्रो धार्मिक विश्वास। उहाँले चाहिँ राजा चाहिँ स्वार्थले पनि राष्ट्रवादी हुन्छ, आफ्नो छोरालाई चाहिँ पनि राजा बनाउनु पर्छ, देश चाहिन्छ, देश रहेन राजा हुन्छ भन्ने हिसाबले अरूभन्दा राजा बढी राष्ट्रवादी हुन्छ। त्यस हुनाले हामीले प्रजातन्त्र मात्रै हेरेर हुन्न, राष्ट्रियता पनि हेर्नुपर्छ र राष्ट्रियता र प्रजातन्त्रलाई सँगै जान दिनुपर्छ। राजासँग चाहिँ समझदारी गराउने, आफ्ना कुराहरू विमतिका कुरामा सङ्घर्ष गर्ने, सहमतिमा ल्याउने र राजासँग सँगै अगाडि बढ्ने भन्ने कुरा अन्तिम अवस्थासम्म, मर्ने बेलासम्म पनि भन्नुभयो। र अहिले बिपीको सार्थकता अहिले पनि छ, यस बेलामा पनि छ भन्ने काङ्ग्रेसहरूको भनाइ र बिपी जयन्ती मनाउँदा पनि मनाइराख्छन्। तर कि त बिपी आउट अफ डेट भए, एक्सपायर भए, बिपीको कुरा छैन, अब यो धेरै चाहिँ यो भयो भन्नु पर्यो होइन। बिपीलाई पनि मान्ने, बिपीले दिएको अन्तिम निर्देशन मरणका बेलामा पनि डेथ बेडमा भनेको कुरालाई पनि विमति जाहेर गर्न त हुँदैन। यही कुराभित्र पार्टीभित्र हामीले सङ्घर्ष पनि गरेका छौँ। धेरै साथीहरू दबाब दिने कुरामा, जस्तो हिन्दू अधिराज्यको बारेमा, हाम्रो हिन्दू राज्यको चाहिँ समर्थन हामी गर्छौँ। किनभने यो यसमा सुझाव दिँदाखेरि पनि हिन्दू अधिराज्यको सुझाव चाहिँ संविधान सुझाव आयोगले लिएर पनि त्यसमा कार्यान्वयनमा गरेन, जनतालाई टेरेन, जनताले खास केही गर्न सक्दैनन्। हामीले गरे हुन्छ भने बाह्य दबाबमा उनीहरू परे। बाह्य दबाबलाई किन गर्छौँ? भित्री दबाबले गरेदेखि जे गरे पनि ठिक छ। नेपालभित्रको नेपालको जनशक्तिले नेपालले चाहना गरेर आयो, युग अनुसार भएन भने मैले गणतन्त्रलाई पनि स्वीकार गर्न सक्थेँ। तर यो निर्णय नेपालभित्रबाट भएन,
यो निर्णय भयो चाहिँ भारतबाट बाहिरबाट विदेशबाट भयो, विदेशीको इसारामा विदेशी भाषामा लेखिएकोमा अनुवाद गरेर भयो र हामीले चाहिँ आफूले हाम्रो व्यवस्था बदल्न हाम्रो अनुसार गर्नलाई नपाउने किसिमको सम्बन्ध परिपाटीमा नेताहरूले पुर्याए 62-63 सालको आन्दोलनको हिसाबले। र जहाँसम्म 47 सालको आन्दोलन थियो, 47 सालको संविधान थियो, 46 सालको आन्दोलन थियो, त्यसमा चाहिँ उपयुक्त थियो, निषेधको राजनीतिको पनि अन्त भएको थियो र त्यसमा चाहिँ भूमिका सबै हाम्रो हिन्दू अधिराज्य पनि थियो र बहुमत ल्याउन एउटा पार्टीले पनि सक्थ्यो। अहिले त बहुमत ल्याउन सक्ने चाहिँ संविधानले वातावरणै दिँदैन, संविधानमै त्रुटि छ। संविधानका हिसाबले बहुमत ल्याउन सकिँदैन। जब चाहिँ गठबन्धन गरिन्छ एउटा निश्चित सिद्धान्तमा जनताले भोट दिने अवस्था आउँदैन र त्यहाँ त सत्तामा चाहिँ जसरी पनि बस्ने हो भने राणाहरूको चाकरी गरेर बस्ने, पञ्चायतलाई निर्दलीय व्यवस्थालाई मानेर बस्ने पनि हाम्रा साथीहरूले मौका पाएका थिए, तुलसी गिरीले पाएका थिए, विश्वबन्धुले पाएका थिए। र आफू चाहिँ आसीन हुने कुरा एउटा हो जनतालाई राहत, देशको सीमा खुम्चिएको छ, जनता पीडित छन्, समयमा खेती गर्ने किसानले मलबिउ पाउँदैनन्, प्राकृतिक प्रकोप सहन परिरहेको छ, मुद्दा मामिलाहरू चाहिँ लामो समयसम्म जान्छन्, अदालतको अधिकार पनि कटौती गरिरहेछन्, सङ्कुचित बनाएका छन्, सेटिङ गरेका छन्। यी सबै कुराहरू संविधानका गल्तीले हो, किनभने नेपाललाई हाम्रो राम्रो राम्रो कुरा त अघि पहिला नेपालले भारतलाई सिकायो, ऋषिमुनिहरू नेपालमै भए। पछि आएर के भयो भने राजनैतिक हिसाबले अङ्ग्रेजहरूको पालादेखि हामीले धेरै कुरामा भारतलाई गुरु मान्न थाल्यौँ। कुनै समय नेपाललाई भारतले गुरु मान्थ्यो, मानिराखेको थियो र नेपालकै हिसाबले चलेको थियो। के आधारमा भन्नु? अब जस्तो ऋषि महर्षिहरू, वेदव्यासहरू, कश्यपहरू, यी चाहिँ पाणिनीहरू, पतञ्जलीहरू नेपालमै चाहिँ व्यास भूमिहरू नेपालकै प्रोडक्टहरू गएर विशाल हिसाबले राम्रो चाहिँ पुरै विश्वभरिकै सुख शान्ति र मानवताको पाठ पढाएका हुनाले यहाँ चाहिँ कोही देशको सीमा पनि थिएन। मान्छे मानवता थियो, जस्तो प्रकारको होस् मान्छेमा मान्छेले विवेकपूर्ण हिसाबले काम गर्नुपर्छ। मान्छे चाहिँको जीवन जो पाएको छ त्यो अमूल्य जीवन हो, त्यसलाई मान्छेलाई बचाउनुपर्छ, मानवता बचाउनुपर्छ, हृदयले सोच्नुपर्छ, दिमागले सोचेर मात्रै हुँदैन। आत्मा र परमात्माको हिसाबले मेरो आत्मा त्यसको पनि आत्मा छ, त्यो हिस्सा हो, भगवानको हामी सबै बाँडिएका हौँ भन्ने किसिमको चेतना जो नेपालले दिन्थ्यो। पछि गएर भारतलाई हामीले गुरु मान्न पर्ने अवस्था आयो राजनैतिक अवस्थामा। तर भारतमा पनि राम्रो कुराको लागि मात्रै होइन, नराम्रो कुरा गुन्डागर्दीको पनि भारत गुरु भइरहेछ। फटाइ टुटाइ, जान मार्ने काम, व्यभिचारको पनि भारत गुरु भएको छ। त्यो सिको यहाँ चाहिँ लिएर आएर हामीले अशान्ति अराजकता चाहिँ जो फैलाएका छौँ, त्यो खास गरिकन 62-63 सालमा आन्दोलनपछि निर्णय लिन पर्ने कुरामा, मार्गचित्र कोर्न पर्ने कुरामा नेपालका नेताहरूले बुद्धि पुर्याएनन् र बुद्धि नपुर्याएको कुरो पछुतो पनि गरिरहेछन्। मर्ने बेलामा गिरिजाबाबुले समेत गल्ती भयो भनेर पछुतो पनि गर्नुभएको छ। त्यो के कहीँ बोल्नुभयो र उहाँले? कहीँ बोल्नु भएको छ, लेख्नु पनि भएको छ, किताबैमा पनि लेख्नु भएको छ, आफ्नो आत्मवृत्तान्तमा पनि लेख्नु भएको छ। आत्मवृत्तान्त उहाँको पनि छ, आत्मकथा। त्यो आत्मकथा पनि पुरा पढेर हेर्ने हो भने उहाँ चाहिँ दबाबमा परेर गणतन्त्रमा निर्णय गरिसकेपछि पनि पछुतो गर्नुभएको छ, गल्ती भयो भन्नुभएको छ। तपाईँ जस्तो खारिएको पाको 82-83 वर्षको हुनुभयो, उस समयदेखिको काङ्ग्रेस बिपी बुझेको, स्वर्ण शमशेर बुझेको, गणेश मानजी बुझेको, कृष्ण प्रसाद बुझेको व्यक्ति त काङ्ग्रेसको यो पुस्तालाई जसले अहिले नेतृत्व गरिरहेका छन्, शेरबहादुर देउबाजी, रामचन्द्र पौडेल वा त्यसभित्रका यसो नयाँ पुस्ता पनि यसो हामी अब हाम्रो हो भविष्य भनेर लागि परेको देखिन्छ। त उनीहरूलाई के भन्नुहुन्छ तपाईँ? काङ्ग्रेसमा के गर्नु पर्यो? काङ्ग्रेसको नेतृत्वले कसरी जानु पर्यो? कहाँनिर सुधार गर्नु पर्यो? अहिले त तालमेल छ, गठबन्धनको कुरा छ, कुन काङ्ग्रेस कुन कम्युनिस्ट चिनिँदैन, बुझिँदैन, सिद्धान्तको पनि कुरा भएन, सत्ता प्रधान भयो। सत्ता प्राप्ति र चुनाव जसरी पनि जित्ने, खर्च गरेर, मारेर, लुटेर, डाङडुङ गरेर, रोएर, जे जसरी हुन्छ चुनाव जित्ने, सिद्धान्तको कुरा हुँदैन। तपाईँ के भन्न चाहनुहुन्छ त? उनीहरूले संविधान चाहिँ ठुलो सङ्घर्षबाट प्राप्त गरेको यो संविधान हो, संविधानलाई बचाउनु पर्छ, हाम्रो चाहिँ धेरै मान्छेको त्याग तपस्याले भन्ने जुन छ
त्यो चाहिँ ज्ञान होइन, त्यो अज्ञान हो, त्यो भ्रम हो। त्यो एउटा भ्रम चिर्न पर्ने जरुरी छ। किन चिर्न पर्ने जरुरी छ भने पार्टीभित्र कुनै पनि पार्टीमा, काङ्ग्रेसमा होस् या कम्युनिस्टमा होस्, भित्र आन्तरिक प्रजातन्त्र छैन। आन्तरिक प्रजातन्त्र छैन। अनि त्यो नेताले चाहिँ अरूलाई दमन गरेर अठ्याएर आफ्नो कुरा चाहिँ बनाउन थाल्छ र अब त्यसलाई चाहिँ संविधानले आड दिएको छ। अनि त्यो आडका आधारमा उसले संवैधानिक आयोगहरू, संवैधानिक निकायहरू यस्तो किसिमले बनाउँछ कि चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ अपराध अनुसन्धानबाट चाहिँ बाहिरिने, अपराधको अनुसन्धानको दायरामा नपर्ने, अख्तियारले उनीहरूलाई पक्राउन नसक्ने, यस्तो किसिमको चिज वातावरण बनाइदिएर त्यसको मारमा चाहिँ जनता परेका छन्। जुन कुरा कि सामान्य कार्यकर्ताहरूले बुझिरहेका छैनन्। उनीहरूले चाहिँ इतिहास हेरेका छन्, बिपीको नाम सुनेका छन्, गणेशमानको नाम सुनेका छन्, कृष्णप्रसाद, योगेन्द्रमान शेरचनहरू, ठुला ठुला मान्छेहरू, सिके प्रसाई जस्ता चाहिँ आफूले केही नलिएर पनि पार्टीका लागि योगदान गरेका मान्छेहरू छन्। त्यो इतिहासलाई हेरेर काङ्ग्रेसमा समर्पित हुनुपर्छ भन्ने उनीहरूको धारणा छ। जो अज्ञान हो त्यो भ्रमलाई चाहिँ चिर्नका लागि उनीहरूले इतिहास पढ्न पर्यो, त्यो कुराहरू बुझ्न पर्यो। त्यो बुझाउने हेर यस्तो थियो, बिपीले चाहिँ आफ्नो सुविधा घटाउनु भएको थियो, अहिले नेताहरूले सुविधा घटाएका छन् कि बढाएका छन्। बिपीले चाहिँ अरूको प्रतिपक्षहरूलाई जसले विरोध गर्यो, पत्रिकाहरूमा चाहिँ बिपीको विरोधमा लेख्नेवालाहरू बिपीसँग गए गाली सुन्न भनेर चाहिँ हामी चाहिँ तपाईँको गाली सुन्न आएका हौँ भनेर यो समीक्षाहरूका पत्रकारहरू गए। जाँदाखेरि मैले गाली गर्न मदनमणि दीक्षितहरू अनि गाली म गर्दिनँ, म त चाहिँ तपाईँलाई धन्यवाद दिन्छु, मलाई चाहिँ सुध्रने मौका दिनुभयो भने। अनि त्यसो भए अरू के छ तपाईँको भनाइ भन्दाखेरि हामी तपाईँलाई गाली गरेर पत्रिकामा त लेख्दै राख्छौँ, तर हाम्रो पत्रिकै चलेन, पैसै पुगेन, हामीलाई पैसा सहायता चाहियो भने त्यसो मेरो चाहिँ पैसाबाट, मेरो तलबबाट दिन्छु, 3 गतेभित्र आउनु, म मासिक 300 रुपियाँ तपाईँहरूलाई दिन्छु भनेर जसले गाली गर्नका लागि आफूले पैसा दिए, त्यस किसिमको पार्टीबाट आज हामीले निजी क्षुद्र स्वार्थ, व्यक्तिगत स्वार्थ पूर्ति गर्ने हो भने, धाँधली गर्ने हो भने, जसरी पनि चुनाव जित्नु, सत्तामा पुग्नु, अठ्याउनु भन्ने कुरा हो भने त ढाँटी छली व्यापार गर्दाखेरि पनि हुन्छ, अरू काम गर्दाखेरि पनि हुन्छ। तर पार्टीलाई जाँदाखेरि जनताको सेवा, यो पेसा पनि होइन, यो सेवा हो भन्ने किसिमको धारणाले बुझ्नका लागि युवाहरूले देखेनन्। संस्कार पनि धेरै समय पनि बित्यो। अब मैले त महात्मा गान्धीलाई देखेँ, जवाहरलाल नेहरूको भाषण सुने, बिपीसँग सँगै कोठामा बसियो, गफगाफ पनि भयो, गणेशमानजी किशनजीसँग बातचित गरियो। अब यी युवाहरू अहिले जन्मेका युवाहरू, हजुरको 47 सालमा जन्मेका पनि त अहिले प्रतिनिधि भइरहेछन्। त उनीहरूलाई त्यो कुराहरू थाहा छैन, एउटा सुविधा लिने हो भन्ने कुरा छ। तिनीहरूबाट जानका लागि, त्यो नेतासँगबाट तिनीहरूलाई अलग गर्नका लागि केही सैद्धान्तिक कुराहरू, खुराकहरू दिन जरुरी छ। एउटा पुस एन्ड पुल पनि छ। जस्तो कि राजा महेन्द्रको बिहा राजा महेन्द्रको इच्छा विपरीत गराइदिन खोजे दोस्रो बिहा राजा त्रिभुवनले, र उनलाई चाहिँ मन परेन। उनले चाहिँ बिपीसँग गए, म त अब कमनर हुन्छु, मैले रोजेकी कन्या बिहा गर्न नपाउने, बुवाले भनेको कन्या बिहा गर्न पाउने भनेपछि म चाहिँ बुवासँग बिन्ती गर्छु, चढाउँछु, यसबारेमा तपाईँ हुँदैन, म यसमा पुरा डटेर चाहिँ सामना गर्छु, तपाईँलाई बिहा गर्ने, तपाईँले रोजेको केटी बिहा गर्न पाउनुहुन्छ भनेर बिपीले आश्वासन दिए। यस किसिमले के थियो भने राजाको र जनपक्षको र राजपक्षको पनि सम्पर्क भेटघाटहरू हुन जरुरी पनि छ। जस्तो अहिले सचिवहरू, राजाका चाहिँ सचिवहरू छन्, त्यहाँ मान्छेलाई राजाको दर्शन भेट गराउने कार्यक्रम राख्ने, त्यहाँ मान्छेहरूका धेरै जुत्ता चप्पलहरू हुन्, सुनसान छ। राजाबाट पनि जनसम्पर्क गर्नका लागि वातावरण दिन चाहिँ खाँचो छ, त्यो एउटा अवस्था छ। पुस एन्ड पुल भन्ने, भ्रमण गर्दाखेरि मान्छेहरूलाई भेट्ने, कुरा सुन्ने। हामीलाई एउटा कार्यक्रम चाहिँ बिपीले के कार्यक्रम दिन्छन्, अब पार्टी छैन, नेताहरू जति विदेशमा छन्, हामीहरू स्वदेशमा छौँ, यहाँ भएर थुनिने मान्छे हामी मात्रै, हामी सानातिना मान्छे, ठुलो हैसियतका मान्छे छैनौँ, ठुलो हैसियतका मान्छे बाहिर विदेशमा छन्, कसरी काम हुन्छ भनेर अब कार्यक्रम दिनुहोस् हामीलाई भन्दा वृक्षारोपण गर भनेर बिपीले भन्नुभयो। वृक्षारोपण गर भन्दा हामीलाई के लाग्यो भने यो त वाहियात कुरा। अब बहुदलीय व्यवस्था ल्याउनु छ, दलमाथिको प्रतिबन्ध हटाउनु छ, वृक्षारोपणसँग त वृक्ष पो भन्छ, दल कहाँ आउँछ भन्ने भयो। तर पनि अब मानेर आउनु पर्यो भनेर आइयो। आउँदाखेरि अनि
वृक्ष उखेल्न गयो, पुलिसहरूले पकडे, थुनछेक भयो। वृक्ष रोप्न जानुभयो तपाईहरु? गयो अनि पुलिसले वृक्षलाई उखेल्दियो? पुलिसले उखेल्यो, जेलमा हालिदियो, ल थुनिदियो, 4-5 घण्टा चाहिँ हिरासतमा राख्यो। हुँदो रहेछ यो चाहिँ पत्र पत्रिकामा आयो, वृक्षारोपण पनि गर्न दिएन भन्ने भयो। राजनीति एउटा भइहाल्यो। राजनीति हुँदो रहेछ त्यसरी। त त्यस्तो यस्तै किसिमको कार्यक्रम चाहिँ राजा समर्थकहरूको, राष्ट्रवादीहरूको पनि एउटा संयुक्त बैठक भएर एउटा निर्णयमा पुगेर गोलमेज बैठक गराएर राजाले पनि अब जस्तो त्यहाँ नातिको चाहिँ व्रतबन्धमा सबै मान्छेहरूलाई मैले देखेँ, सबै पार्टीका मान्छेहरू देखेँ, तिनीहरूलाई पनि एक ठाउँ बसेर कुराकानी चलाउने, यस किसिमको एउटा म्यानेज गर्ने काम भएको देखिनँ मैले। त त्यस किसिमको कुराहरू अब राजाले चाहिँ गजल लेख्नु साटो, अब विभिन्न राजनैतिक अनुभवका कुराहरू, अरू बिपी शाहको कुराहरू, गिरिजा शाहको कुराहरू, राजा बुवाको कुराहरू, पृथ्वीनारायण शाहको कुरा, त्रिभुवनका कुराहरू, ती इतिहासको अध्ययन र त्यसमा आफ्नो परेको छापको बारेमा पनि लेख्दा हुन्थ्यो भन्ने मलाई त्यस्तो पनि लाग्छ। त त्यस किसिमले चाहिँ पुस एन्ड पुल तान्नेर आउने नजिकको किसिमको कुराहरू स्वदेशभित्रै, देशभित्रैबाट, जस्तो जापानले अघि ठुलो प्रहार भएपछि म तिमीहरूलाई विद्यार्थीहरूलाई अमेरिका गएर पढ, साइन्स विज्ञान टेक्नोलोजी पढेर आएर जागिर खाएपछि मात्रै मेरो पैसा तिर्ने, निर्व्याजे, मर्यौ भने पैसा माफी, अनि तिमीहरूले त्यहाँ फेल भयो भने पनि पैसा लाएन, पास भएर आएपछि मात्रै तिर्ने भनेर राजाले त्यसरी पैसा दिएपछि अहिले जापानले ठुलो टक्कर लिन सक्ने पनि भयो। जापान फेरि सुध्रियो। त्यसबारेमा चाहिँ राजाले पनि पृथ्वीनारायण शाहको इतिहास गहिरोसँग पढ्नुपर्छ र अब अहिले पृथ्वीनारायण शाह म हुँ, मैले पृथ्वीनारायण शाहको जिम्मा लिनुपर्छ भनेर भन्नुपर्छ। राजालाई मैले चाहिँ यो हामीमा अन्तर्निहित राजकीय सत्ता परित्याग यो कसै नगरी बक्सिएला भनेर भेटेरै भनेको। मैले त्यो भनेको त्यो कुरा अब हामी सानो मान्छेको ठुलो कुराले त काम दिएन। अब कर्ण सिंहले चाहिँ के लगाइदियो र यसरी चाहिँ उहाँलाई पनि भ्रम पार्यो। त यसरी राजनीतिक दल र तत्कालीन राजसत्ताबीच, राज संस्थाबीच मेल हुनुपर्छ, मेलमिलाप हुनुपर्छ, दूरी बढ्यो, मेलमिलाप हुनुपर्छ, दूरी चाहिँ हटाउने उपाय। काङ्ग्रेसको तर्फबाट अब तत्काल के गरिनुपर्छ? अब अहिले चाहिँ यो कोइराला, केशर प्रकाश होइन चाहिँ प्रकाश त चाहिँ अलि पार्टीमा त ला छैनन्। शशाङ्क, डाक्टर शशाङ्क, शेखर कोइराला, शेखर कोइरालाले चाहिँ यो उसको कम्युनिस्टकै चाहिँ समाते, ओलीकै मार्ग समाते शेरबहादुरले भनेका छन्। अब उनले चाहिँ राजासँग भेटेर कुराकानी गर्ने, वातावरण अनि त्यस अनुसारको वातावरण मिलाउने, अथवा हामी चाहिँ वैकल्पिक अवस्थामा जाऊँ भनेर बाटो लिन पर्ने जरुरी छ कि हामीले हिन्दू अधिराज्य र राज संस्थालाई अँगालेनौँ भने जनमतबाट हामी पछि पर्छौँ। किनभने बिस्तारै जतिसुकै वातावरण आफूलाई अनुकूल बनाए पनि अहिले स्वतन्त्र चाहिँ व्यक्तिहरू आए, राजा पनि स्वतन्त्र, व्यक्तिहरू पनि स्वतन्त्र आए, मेयर यहाँको स्वतन्त्र आयो, पूर्वबाट स्वतन्त्र आयो, पश्चिमबाट स्वतन्त्र आयो र यो त जनताभित्रको आक्रोशले एउटा बाटो लिन खोजेको हो। यो कुरालाई यिनीहरूले बुझ्न जरुरी छ र यो जरुरी कुरालाई बुझ्दै गए भने नेपालको परम्परा, नेपालको चाहिँ संस्कृति, नेपालको मानसिकता के छ त्यसबाट हामीले कसरी काम गर्ने भनेर। तपाईलाई किन यो राजाको किन तपाईले आवश्यकता ठान्नु भएको? जुन देशको जुन अवस्था छ, त एउटा उन्मुक्त समाज छ जहाँ जनताले आफ्ना लागि नेता आफै चयन गर्छन् अनि त्यसले 5 वर्षलाई आफूमाथि शासन गर्नका लागि आफ्नो नेता चयन गर्छन् आफ्नै बीचबाट। त्यो देखिन पर्छ जनताको खुशालीमा, जनताको आर्थिक वृद्धिमा, जनताको चाहिँ रहन सहनको वृद्धिमा। जनता निरन्तर गरिब भइरहेछ र चाहिँ खर्चिलो तहकिलो चाहिँ चुनावमा चाहिँ अरबौं खर्च हुन्छ र त्यसको भार चाहिँ जनतालाई पर्छ, मार पर्छ, महँगी पर्छ, ऋण बढ्छ, देशको पनि अवस्था नाजुक हुन्छ। र यसरी हेर्दाखेरि के भयो भने राष्ट्रपति जनताका छोराछोरी राष्ट्रपति हुन्थे, राजाभन्दा जनताको पक्षमा चाहिँ हेर्दाखेरि त्यो ठिक थियो। तर यो धेरै खर्चिलो, धेरै महँगो खर्च भयो। एउटा चाहिँ राष्ट्रपति, भूतपूर्व राष्ट्रपतिलाई बस्न देऊ, भाडा देऊ, घर देऊ, अर्को देऊ, फेरि बदलिँदै जान्छ, 5 वर्षसम्म थपिँदै जान्छ। एउटा राजालाई त एउटा नारायण हिटी अथवा शीतल निवास, त्यो सधैँ त्यसको छोरा पनि त्यहीँ बस्छ, नाति पनि त्यहीँ बस्छ, अर्को घरमा हालिदिनु नि परेन, भन्नु परेन, जग्गा पनि हाम्रो, राजा पनि हाम्रो, भूभाग पनि हाम्रो, नीति पनि हाम्रो।
अनि अर्को कुरा के भयो भने राष्ट्रपति जो चुनावबाट आउँछ, चुनावबाट आउँदाखेरि चुनाव जित्नका लागि केही सहायता लिनु पर्यो। जसले सहायता गर्छ, जसले मद्दत गर्छ, त्योसँग झुकाउ हुन्छ। अब एउटा गुटबाट, एउटा पार्टीबाट राष्ट्रपति बन्छ। स्वतन्त्र मान्छे, निर्भीक मान्छे, पढे लेखेको मान्छे, जान्ने सुन्ने मान्छे, अनुभवी मान्छे, देशसेवी मान्छे, त्यस्तो मान्छे गएर राष्ट्रपति बन्न पाउँदैन, सक्दैन, मिल्दैन, हुँदैन, सक्दैन। र त्यहाँबाट चाहिँ के काङ्ग्रेसबाट के एमालेबाट राष्ट्रपति हुन्छ। काङ्ग्रेसबाट राष्ट्रपति हुँदाखेरि उसको झुकाउ काङ्ग्रेसतिर जान्छ। देश साझा बनाउँदैन उसले, पार्टीलाई चाहिँ पार्टीको चाहिँ कार्यकर्ता जस्तो भएर बस्दिन्छ। त्यस्तै राष्ट्रपति एउटा अझ गुटको चाहिँ पनि भइदिन्छ। अध्यादेशले काम गरिरहेछ, संविधानले काम गरिरहेको छैन। अध्यादेश ल्याएको ल्याइछन्, जनताको तर्फबाट त अध्यादेश किन चाहियो? फेरि अध्यादेश त अन्तिम अवस्थामा नभई नहुने अवस्थामा पर्यो भने अध्यादेशको पनि उपयोग गर्ने हो। तर आज चाहिँ संसदलाई चाहिँ थगित राखेर, 2-4 दिन थगित राखेर अनि त्यो बिचमा 2-4 दिनको बिचमा अध्यादेश ल्याउने, त्यस्तो गरेर व्यक्तिगत स्वार्थलाई, अन्तर्निहित स्वार्थलाई हेरेर अध्यादेश बनाउने, देशको आवश्यकता, जनताको आवश्यकतालाई हेरेर बनाउने कुरा छुट्टै हो। त्यस हिसाबले गर्दाखेरि नेपालको सन्दर्भमा नेपालमा चाहिँ जनतालाई उचालेर, जनतालाई सङ्गठित गराएर, राष्ट्र एकीकरण गरेर धर्मको रक्षा गर्नका लागि राजाले कदम चालेको, पृथ्वीनारायण शाहले धेरै योगदान गरेको र त्रिभुवनले पनि प्रजातन्त्रका लागि, जनताको लागि साथ दिएको कुराले गर्दा र राजा वीरेन्द्रले पनि संविधान चाहिँ सधैँले दिएर विदेशीसँगको इसारामा लडेर म चाहिँ सत्ता कायम गर्नुभन्दा नेपाली जनताको मतबाट उठेका शक्तिसँग सहयोग लिन्छु दिन्छु भनेर जो कदम चाले, यस हिसाबले त्यो आधारमा हामीलाई राज संस्थाबाट बढी फाइदा हुन सक्छ। राज संस्था जनताका लागि साझा अभिभावकको भूमिका निर्वाह गर्न सक्छ र विदेशमा पनि त्यो तटस्थ भूमिका निर्वाह गर्न सक्छ। अब हाम्रा नेताहरूलाई अमेरिकाले लतार्छ कि चीनले लतार्छ, कसले लतार्छ भन्ने किसिमको डर भयो र आपसमा एकता पनि देखिएन। कुनै पार्टीमा भित्र पनि, पार्टीभित्र आन्तरिक द्वन्द्व पनि देखियो 1, आन्तरिक प्रजातन्त्र पनि देखिएन 2, अनि विकासको रफ्तार पनि साह्रै ढिलो भयो 3। जे जस्ता कामहरू बने ती कमसल मात्रामा, टुट्ने फुट्ने पुलहरू, अब तुहिनको व्यवस्था गयो, अब तुहिनको जमाना गयो भनेर भाषण सुनियो। अहिले पनि तुहिनले काम गरिरहेछ, अहिले पनि तुहिनबाट खतरा मोरेर, मान्छे मोरेर पनि तुहिन चढिरहेछ। अब मेलम्ची आयो नेताहरूको कुशलताले भनेर 77 सालमा गोर्खापत्रमा चाहिँ ठुला अक्षरमा लेख्यो। अब मेलम्चीको पानी अहिलेसम्म खान पाएको छैनौँ, पानी खान पाएको छैनौँ, पानीको पैसा तिर्न परिरहेछ। म अस्ट्रेलियामा गएको थिएँ, मेलबर्नबाट जहाज चाहिँ सिडनीमा आउनलाई 10 मिनट ढिलो भयो। 10 मिनट ढिलो भएपछि 10 मिनट ढिलो भएकोमा क्षमा चाहन्छौँ, भारी वर्षाका कारणले यस्तो भयो भनेर एउटा पर्चा निकालेर हामी यात्रीहरूलाई दियो। अनि $10 10 मिनट ढिलो भएकोमा तपाईँहरूलाई चाहिँ जलपानका लागि $10 भनेर $10 पनि थमाएर दियो। अब हाम्रो यहाँ त्यस्तो किसिमको जिम्मेवारी राज्यको छैन। जनतालाई चाहिँ करको भार, अब यो प्रदेश छ, प्रदेशको र केन्द्रको सम्बन्ध चाहिँ किन चाहियो? हाम्रो यहाँ प्रदेश यति सानो देशमा यति थोरै जन, प्रदेश आवश्यक छैन, प्रदेश आवश्यक छैन। अन्त अब हजुरको विकेन्द्रीकरण गरेर जानलाई स्थानीय र चाहिँ राष्ट्रिय उसको सङ्घीय सरकार भइहाल्यो। के कारणले प्रदेश आवश्यक छैन भन्नुभयो? त अधिकारमा चाहिँ पनि उनीहरूलाई चाहिँ अधिकार, अब एउटा त उनीहरूले पनि अहिलेसम्म निश्चित ऐन व्यवस्था गर्न पनि सकेका छैनन्। प्रदेशको कन्सेप्ट नै चाहिँ नबुझी अर्काको इसारामा उनीहरूलाई प्रदेश लगाइयो। भारतमा के छ भने तमिलनाडु, मद्रास, तेलुगु, यहाँको भाषा, संस्कृति, रहनसहन, खानपान हिन्दी बोल्ने भाषीहरूसँग मिल्दैन। हिन्दी भन्दा उनीहरूलाई चाहिँ अङ्ग्रेजी सजिलो पर्छ र त्यहाँ पनि जनसङ्ख्या साह्रै ठुलो छ। एउटा उत्तर प्रदेश चाहिँ हाम्रो नेपालभन्दा 8 गुणा 10 गुणा ठुलो छ, जनसङ्ख्या उति छ र त्यहाँ प्रदेशले चाहिँ खप्छ। हामी प्रदेशको भार, त्यहाँको कर्मचारी, प्रशासन खर्च, त्यो खर्च बेहोर्न पनि जनतालाई सक्दैन, जनतामाथि मार परेको छ। नेपालको उत्पादनले नेपालको कर्मचारीको र प्रतिनिधिको तलब भत्ता पुग्ने भइदिएर अनि विदेशी सहायताले विकास भइदिए त हुन्थ्यो। विदेशी सहायता नै चाहिन्छ यिनीहरूको कर्मचारीको तलब भत्तामा पनि अझ ऋण चाहिन्छ, ऋण थप्दै गएको छ। हामीले कर्मचारी पाल्न र नेता पाल्नलाई जनतालाई साह्रै सकस भइरहेछ।
साह्रै मर्का भइरहेछ। यस कारणले गर्दाखेरि अहिले जब यातायात र सञ्चार बढ्दै गएको छ, यो अवस्थामा त जिल्ला पनि घटाउन सकिन्थ्यो, 75बाट घटाउन सकिन्थ्यो, 77 भइरहेको। जनतालाई सुविधा दिन त जिल्ला थप्न पनि पर्थ्यो। तर जब यातायात र सञ्चार छ, एउटा टेलिफोनको भरमा, एउटा कम्प्युटरको भरमा 75 जिल्लाको अध्ययन गर्न गृह मन्त्रालयले 1 घन्टामा सक्छ भनेदेखि जनतालाई करको भार थप्नलाई, कर्मचारी प्रशासनको त्यहाँ खर्च बढाउनलाई, विकासमा पो खर्च बढाउने। त यो विकासको खर्च कटाएर यहाँ पाल्नुपर्छ, मोटर किन्नुपर्छ, थोत्रा मोटरहरू, जहाजहरू सडेर ग्राउन्डेड भइरहेछन्। अब कमसल खाले ल्याएर समस्या नै समस्या छ देशमा। तपाईँको आशय, तपाईँ धर्मशास्त्रमा स्नातक गरेको व्यक्ति, VSUबाट है। नेपाल यतिखेर धर्मनिरपेक्ष भन्ने देश भनिन्छ होइन, धर्मनिरपेक्षता। यो धर्मनिरपेक्षताका पक्षपातीहरूको दाबी के छ भने कुनै पनि देशले धर्मलाई बोक्नु हुँदैन, राज्यको अथवा देशको धर्म हुँदैन, त्यो देशभित्र विभिन्न धर्मावलम्बी हुन्छन्, त्यसकारण धर्मनिरपेक्ष हुनु ठिक भन्छन् नि त। अब उनीहरूको त्यो चाहिँ एकदम या त अध्ययनको कमजोरी हो या नियतको खराबी हो। के हुन्छ भने ज्ञान छैन भने ज्ञान अरूसँग लिन पाइन्छ, पैसा छैन भने सापटमा सहयोग अरूले दिन्छन्, बल छैन भने बल पनि अरूको हुन्छ। तर नियत भने आफ्नै साफ हुनैपर्छ, पारदर्शी हुनैपर्छ। पहिला कुरा उनीहरूको अध्ययन छैन, उनीहरूले चाहिँ हजुरको सम्प्रदाय पन्थलाई धर्म भनेका छन्। जस्तो हिन्दूमा शैव शिव मान्ने बेलपत्र चढाउने, वैष्णव विष्णु मान्ने तुलसीको पात चढाउने, अनि शाक्त दुर्गा मान्ने देवी मान्ने रातो फुल चढाउने, यिनीहरू सम्प्रदाय हुन्। यस्तो सम्प्रदायलाई उनीहरूले धर्म माने। भारतको संविधानमा धर्मनिरपेक्षलाई बदलेर अहिले उनीहरूले पहिला त अङ्ग्रेजीमा लेखियो थियो, पछि चाहिँ त्यसलाई बदलेर पन्थ निरपेक्ष बनाए। त यहाँ चाहिँ यो पन्थ उपन्थ भन्ने होइन, धर्म भनेको शाश्वत सबैका लागि, सबै प्राणीका लागि चाहिने धर्म हो। जस्तो धृति क्षमा तमो स्थेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम। त्यो चाहिँ प्रेम, करुणा, वात्सल्य, श्रद्धा, भक्ति, शान्ति, समर्पण, यी धर्मका चाहिँ गुणहरू हुन्। र धर्मका चाहिँ 4वटा पाउ भनेको पहिला चाहिँ सत्य, अनि हजुरको पवित्रता, दया, अनि त्यहाँबाट तपस्या। यी 4वटा पाउ चाहिँ धर्मका पाउ छन्। यी सबैलाई चाहिन्छन्। हात्तीलाई पनि चाहिन्छ। हात्तीले पनि मान्छेले जब हात्तीमाथि चढ्छ, हात्तीमाथि चढ्दाखेरि उसले सुँडलाई भर्याङ जस्तो बनाएर माउतेलाई चढाइदिन्छ। माउतेले चाहिँ झोलामा बन्चरो लिएर हिँडेको हुन्छ। हात्ती ढिलो हिँड्यो भनेर बन्चराले हान्छ, हात्तीको पिठबाट रगत आउँछ, हात्ती लस्कन्छ। हात्तीले के बुझ्यो छ भने मैले मेरो सुँडलाई भर्याङ बनाएर यसलाई चढाएँ, अब मैले यो सुँडले यसलाई माथिबाट तानेर खुट्टाले तल यसलाई कुल्चिदिएँ भने त्यो मर्छ नि, यो साले म माथि चाहिँ बन्चरो प्रहार गर्ने, त्यसो भन्दैन। उसले के भन्छ भने प्रकृतिले र पुरुषले, भगवानले मान्छेलाई ठुलो जिम्मा दिएको छ, मान्छेमा मानवता हुन्छ, मान्छेले चाहिँ यो पृथ्वीलाई बचाउन, पृथ्वीका प्राणीलाई बचाउन, सबै मिलेर बस्न एउटा विशेष ज्ञान लिएर भगवानको आशीर्वाद प्राप्त गरेको छ। यसको कदम कहाँसम्म जानु छ, म यसलाई मद्दत गरौँ र यसलाई म अलिकति छिटो लस्केँ भने त भइहाल्यो भनेर उसले धृति धैर्य पनि लियो। क्षमा, त्यो बन्चरोले हानेको चाहिँ काटेकोलाई क्षमा पनि दियो। दम, आफ्नो संयम पनि हेऱ्यो। अस्तेय, चोरी पनि गरेन। शौचम इन्द्रिय निग्रह, इन्द्रियलाई कन्ट्रोलमा राख्यो, सुँडलाई चाहिँ जथाभावी जान दिएन। त त्यस्तै असल कुकुरले, राम्रो चाहिँ प्रशिक्षण पाएको कुकुरले मालिकको आज्ञा बेगर त्यहाँ मासु छ भने पनि खाँदैन। त्यस्तो चाहिँ किसिमको धर्म हो। राज्यको धर्म के हो भने जनतालाई सुख शान्ति दिनु, जनतालाई न्याय दिनु, अब जनतालाई चाहिँ विकासका लागि अगाडि बढाउनु। अब ठुलो कर्मचारीलाई तलबको प्रतिशत चाहिँ महँगी भत्ता धेरै, सानो तल्लो तहको कर्मचारीलाई थोरै गरेका छन्। त्यो धर्म नभएर धर्मको हिसाबमा विवेकमा त के हुन्छ भने दाल चामल खाँदाखेरि, रोटी खाँदाखेरि सचिवले खानु र पिउनले खानु, होटलमा त एकै पैसा लिन्छ। त्यसो हुनाले त्यो पिउनको खर्च चाहिँ पो त्यसलाई पो प्रतिशत बढिदिन पर्छ। माथिल्लो तहमा प्रतिशत धेरै, तल्लो तहमा प्रतिशत थोरै गर्दाखेरि महँगीले भेट्दैन भन्ने कुरा त्यो धर्मको अभावले तिनीहरूलाई थाहा भएन। र धर्मनिरपेक्ष भन्नाले चाहिँ यो निरपेक्ष भन्ने भाषाको प्रयोग निरपेक्षको अर्थ के त भने त्यसलाई मतलब नराख, त्यसलाई
बेकारमा फाल्देऊ, त्यो रड्डीको टोकरीमा फाल्देऊ भनेर। अब अधर्मी हो भनेको त्यस आशय अधर्मै हो भन्ने। जस्तो क्रिस्चियन एउटा हाम्रो साथी हुनुहुन्छ हजुरको कालीबहादुर रोकाया, डाक्टर केबी रोकाया, र उहाँले चाहिँ बारेमा चाहिँ तपाईँलाई त मन पर्यो होला नि, अब यो धर्मनिरपेक्ष भन्दा होइन, मलाई पनि मैले बुझेँ, मैले पहिला बुझेको थिएँ सेकुलर भन्नु र निरपेक्ष भन्नु पनि अझ खराब रहेछ, सेकुलर पनि धेरै खराब, र यसमा विवेक नपुग्ने धर्मैबाट चाहिँ वञ्चित गराउने कुरा परोपकार पुण्य हो, पाप पर्पीडन हो भन्ने हिन्दू धर्मको विचारसँग म सहमत छु। सबैलाई लिएर सँगै जाने मानवतावाद भन्ने चाहिँ म सहमत छु। पशुपतिनाथले हाम्रो सबैको गौरव राखिदिनु भएको छ। त्यस हुनाले नेपालमा जे छ त्यो त धर्मनिरपेक्षले नेपाली जनतालाई र नेपाल राष्ट्रलाई पनि अधोगति गर्छ। कुनै पनि मुलुकमा पनि धर्मनिरपेक्ष उपयुक्त छैन। सेकुलर भन्दा पनि धर्मनिरपेक्ष अझ खराब हो। निरपेक्ष भन्नाले धर्म नमान्नु, धर्मको वास्तै नगर्नु भनेको हो। यो राक्षसी प्रवृत्ति हो, यो राक्षसहरूले ल्याएको सूत्र हो भनेर उहाँले चाहिँ उहाँसँग केही दिन अगाडि हाम्रो वार्ता पनि भएको थियो, उहाँसँग भेटघाट पनि भएको थियो। उहाँले यसरी भन्नुभयो। र नेपालको बारेमा के हुनुपर्छ त भन्दा उहाँले हिन्दू राष्ट्र हुनुपर्छ। तपाईँ त क्रिस्चियन हो नि भने, म क्रिस्चियन हुँ त त्यो कुरा ठुकै हो, मैले आफ्नो हिसाबले मैले क्रिस्चियनिटीलाई रोजेँ। तर नेपालको परम्परा संस्कृति र नेपाललाई बचाउने आधार, नेपाललाई नेपाल बनाउने त हिन्दू राष्ट्रले हो, हिन्दुत्व हो, असली हिन्दुस्तान भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो भनेर केबी रोकायाले समेत भन्नुभएको छ। र क्रिस्चियनले मुसलमानहरूले पनि यदि हिन्दू राष्ट्र भइदियो भनेदेखि हामीलाई अरबमा तीर्थ गर्न जाँदाखेरि, हज गर्दाखेरि यो हिन्दू राष्ट्रबाट आएका हुन् भनेर पुरस्कार दिन्थ्यो। अहिले त खोसियो, यो त धर्मनिरपेक्षबाट आएका हुन्, के भयो त तिमीहरूलाई त अब उहाँ कसैले दमन गरेको छैन भन्छ। हाम्रो सुविधा खोसियो र फेरि हाम्रो भोलि सुरक्षा पनि हुन सक्दैन। हाम्रो त्यहाँ यो जातीय विद्वेष, साम्प्रदायिक विद्वेष भयो भने हामी मारमा पर्छौँ। नेपाल त हिन्दू राष्ट्र होस् भन्ने चाहन्छौँ भनेर केही जाने सुनेका पढे लेखेका मुसलमानहरूले पनि त्यस्तो भन्न थालेका छन्। यो एकतर्फी निर्णय उनीहरूले बाहिर विदेशको के आधारमा, के कारणले यस्तो भयो भन्ने तपाईँ ठान्नुहुन्छ? युरोपियनहरूबाट र नेपाललाई चाहिँ कालान्तरमा चाहिँ भोलि गएर नेपालको शक्ति, नेपालको सोच्ने शक्ति र नेपालको विवेकको शक्तिलाई गुमाइदिएपछि, जस्तो भारतबाट हाम्रो संस्कृति परम्परा भाषा संस्कृतिलाई हराएपछि भारत चाहिँ रङ्ग्रेज भयो। भारतको नजिक रहेका हामीहरूलाई पनि अङ्ग्रेजी पढ्न आवश्यकता भयो। अङ्ग्रेजीको साटो हामीले संस्कृत पढ्ने, व्याकरण पढ्ने, हजुरको चाहिँ वेद वेदान्तहरू आयुर्वेदहरू र पढेर यसबाट पनि हजुरको वैज्ञानिक उन्नति गर्न सकिन्थ्यो। त्यस्तै गरी हाम्रो चाहिँ भाषा संस्कृतिलाई लोप गराइदियो भने, मकाउ भन्ने एउटा देश थियो, त्यो उसको मकाउ चाहिँ 400 वर्षपछि फेरि चीनसँग फर्क्यो, पोर्तुगालको अधीनमा रहेको हुनाले। उसले त्यो भाषा र संस्कृतिलाई आफ्नो जोगाएको थियो। त्यो भाषा र संस्कृति लोप भइदिएपछि राष्ट्रिय अस्मिता नै खत्तम हुन्छ। राष्ट्रिय अस्मिता खत्तम पार्नका लागि नै विदेशीहरूले यो प्रभाव पारे। यहाँ आएर यसलाई रणक्षेत्र बनाइदिने, लडाइँको मैदान बनाइदिने, खेलको मैदान बनाइदिने गर्यो भने अमेरिकालाई फाइदा हुन्छ, चीनसँग लड्न पाउँछ। त त्यसो हुनाले हाम्रो यहाँको आफ्नो वर्चस्व, आफ्नो निजी शक्ति, निजी चाहिँ गुण, निजी चाहिँ चरित्रलाई बिर्सनलाई धर्मनिरपेक्ष गराइदिएपछि विवेक गयो, मन गयो, बुद्धि गयो भने त भ्रष्ट भयो सबै चिज। त हाम्रो यो शरीर जुन छ मनबाट चल्छ, मन चाहिँ बुद्धिबाट चल्न पर्छ। त त्यो बुद्धि र मनलाई चाहिँ विकृत गराइदियो भने अनि शरीर छाडा हुन्छ। शरीर छाडा भएपछि राष्ट्र चाहिँ रहँदैन, आफ्नोपन रहँदैन, आफ्नो मौलिकता, आफ्नो मूल्य मान्यता पहिचान चाहिँ मेटिन्छ। यो मूल्य मान्यता पहिचान मेटाउनका लागि सबभन्दा पहिला चाहिँ धर्मनिरपेक्ष गरायो। र धर्मसँग के फाइदा छ उनीहरूलाई त्यसो गराउँदा? उनीहरूलाई के फाइदा छ भने यसलाई चाहिँ रणभूमि बनाउन पाउँछन्, यहाँ चाहिँ सहज प्रवेश गर्न पाउँछन्। रणभूमि बनाएर के फाइदा छ? किन फाइदा हुन्छ भनेदेखि अब चीनसँग लड्यो, चीनको शक्ति छिन्यो, चीनको व्यापार गर्ने शक्ति छिन्यो भनेदेखि अमेरिका बढी धनी हुन्छ, युरोपिय युनियनहरूलाई चाहिँ बढी फाइदा हुन्छ। र यस किसिमले आफ्नो निजी फाइदाका लागि मान्छेले चाहिँ एउटा आडमा प्राणभन्दा प्यारो मातृभूमि भनेर मातृभूमिलाई लडे, नाला पानीमा युद्धमा लडे। होइन, प्राणै ठुलो हो, भोजनै ठुलो हो, धर्म सर्म चाहिँदैन भन्ने हो भने त राष्ट्र रहँदैन। अनि मान्छेहरू बिक्छन्। बिके जस्तो उसको सिक्किमका ल्यान्ड अफ दोर्जे बिके, तर तिनीसँग धर्म हुन्थ्यो भने बिक्दैन थिए। जन्मभूमि र जन्म चाहिँ ऊ प्राणभन्दा ठुलो। नेपालको नेतृत्व पङ्क्ति त्यो बिकाउ अवस्थामा छ भन्न खोज्नु भा? बिकाउ अवस्थामा छ, किनभने यस हिसाबले अहिले उनीहरूले आफूलाई राष्ट्रियताको अब नक्सा, चुच्चे नक्सा बनाए। जग्गा फिर्ता आएको छैन। र भारतबाट अन्तर्वार्ता लिन मान्छे आयो,
राति आधा रातमा मान्छे पसे र सत्तामा बस्दाखेरि भारत परस्त हुने, सत्ताबाट बाहिर आएपछि भारत विरोधी हुने। यो सबैमा त्यस्तो यो धर्मनिरपेक्षताका कारणले मतलब कुन के सबै अहिलेको पछिल्लो पंक्तिका नेताहरू धर्मनिरपेक्ष हुनाले नै यस्तो भएको। धर्मनिरपेक्षलाई कमल थापाले पनि अगाल्यो। कमल थापाले पनि अगालेर जुन बारेमा जसको राजनीतिक उठान पञ्चायतकालदेखि एउटा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको लागि मूल आधार बनाएर जसले चाहिँ राजनीति गरे, तिनले एकाएक चुनावमा आफूले हारे भनेर, दरबारको आशीर्वाद पाइन भनेर, आशीर्वाद लिएरै लड्ने होइन नि, जनतासँग आफ्नो चाहिँ कार्यकर्ताको भोट लिएर लड्ने हो। र उनले चाहिँ राज संस्था र हिन्दू राष्ट्रलाई को एजेन्डा एकछिन छोडे, तर फेरि पछि गएर कार्यकर्ताहरू भाँडिएर जान्छन् भनेर अनि फेरि हिन्दू राष्ट्र र राज संस्था पनि अगाल्ने भनेर आयो। त देश के एउटा द्वन्द्वको अवस्थातर्फ उन्मुख छ, यथास्थितिमा कुनै परिवर्तनतर्फ उन्मुख छ भन्न खोज्नु भयो कि यथा यो तदर्थमा चाहिँ रहँदैन अब रहँदैन। किनभने उकुस मुकुस भएपछि हजुरको बोइलिङ पोइन्टमा तात्तै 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 जान्छ। बोइलिङ पोइन्ट भएपछि त अनि भ्रष्ट हुन्छ। अहिले बोइलिङ पोइन्टमा आइरहेछ हो। त्यसको सङ्केत हो। सङ्केत के हो भनेदेखि यो काठमाडौँको मेयर हजुरको चाहिँ यो उसको धरानको मेयर यिनीहरूको जो सङ्केत हो त्यो दिएको कि मधेसी मान्छे काठमाडौँ जस्तो प्रोपर ठाउँबाट जहाँ नेवारहरूको चाहिँ वर्चस्व छ भन्ने हुन्थ्यो, नेवारहरूसँग सम्पर्क गरेर राजनीति गरेका थिए नेताहरूले। नेवारी केटी बिहा गर्ने, नेवारसँग बसेपछि पो राजनीति हुन्छ भनेर त्यस्तो गरेको ठाउँमा नेवारले चाहिँ पहाडिया साहाडिया पनि छोडेर मधेसीलाई पनि भोट दिएर जिताइदियो भने अब यो उछार खोजेका छन्, उछार पाएनन् भने चाहिँ मान्छे। यही अवस्थामा अब चुनावको देश सम्मुखमा छ। स्थानीय तहको चुनाव सकियो। स्थानीय तहको चुनावले एउटा सङ्केत गर्यो। मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव छ। चुनाव कसरी हुँदैछ? नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, माधव कुमार नेपाल, मोहन विक्रम सिंह, उपेन्द्र यादव, बाबुराम भट्टराईहरू एकातर्फ, ओलीजी अर्को ढङ्गले, अरू खाले अलग ढङ्गले यसरी चुनावमा जाने कसरतमा छन्। त यो हेर्दाखेरि तपाईँ जस्तो मानिस एउटा पढे लेखेको, तपाईँ नेपाली संस्कृत, अङ्ग्रेजी, हिन्दी सम्पूर्ण भाषाको ज्ञान पनि राख्नुहुन्छ, यत्रो शिक्षा पनि छ, अनुभवले पनि तपाईँ खारिएको हुनुहुन्छ। त्यो विगतदेखि वर्तमानलाई एउटा जोड्ने पुल जस्तो तपाईँ हुनुहुन्छ, त्यो चस्मदिद हुनुहुन्छ। त यो जुन खालको तालमेल छ, सहयात्रा छ, कुन काङ्ग्रेस हो, कुन कम्युनिस्ट हो, कुन मधेस केन्द्रित हो, कुन के हो, नछुट्टिने भेउ पाउन नसकिने जुन अवस्थामा नेपाल प्रवेश गरेको छ नि, नेपालको राजनीति, यो के को सङ्केत हो? अब यसमा यो ढङ्ग र आफ्नो ऊ चाहिँ छैन। क्षुद्र व्यक्तिगत स्वार्थ र लाभका आधारमा यिनीहरूले सिद्धान्तलाई तोडमरोड गर्छन्। किनभने अध्यादेशबाट काम ल्याऊ, अध्यादेशबाट काम ल्याऊ भनेर काङ्ग्रेसले विरोध गरेको थियो ओलीलाई, र ओलीसँग सत्ता चाहिँ काङ्ग्रेसमा आएपछि फेरि अध्यादेशबाटै काम लिन थाल्यो काङ्ग्रेसले। अनि त्यही कुरो चाहिँ अहिले ओलीले भन्न थालेका छन्। र गठबन्धन संस्कृति खराब हो भनेर ओलीले अहिले भन्छन्। गठबन्धनको वातावरण मिल्यो भने ओली पनि फेरि गठबन्धन गर्छन्। यो खराब हो भनेर अर्कालाई भनेकोले आफूलाई गर्न हुँदैन। किनभने बहुदलीय जनवाद भनेर जुन दिए त्यो उग्र कम्युनिस्टबाट हट, कम्युनिस्ट चाहिँले हुँदैन। कम्युनिस्ट अब चाहिँ त्यो यो के भयो भनेदेखि थोत्रो भयो, जनवाद चाहिँ यो उसको परम्परागत आधारलाई लिएर मार्क्सवाद लेनिनवादलाई मात्रै भनेर हुँदैन। अब जनतालाई सुहाउँदो चाहिँ भनेपछि उनीहरूले केसम्म भन्न गयो भने बिपी कोइरालाको समाजवाद नै ठिक रहेछ भन्नेमा पुगे। त्यो त एकछिनलाई पुगे। त यसपछि उनीहरूले के हिसाब गर्यो भने हामीलाई यसबाट के फाइदा आउँछ, हाम्रा कार्यकर्ता के का आधारमा बनेका छन्, हामीलाई भोट कसरी आउँछ। केही युवाहरू त जसको चाहिँ दिमाग तेजिलो छ युरोप अमेरिका गएका छन्, जसको पाखुरा बलियो छ त्यो खाडी मुलुकमा छन्, र केही झोले कार्यकर्ता हाम्रा जो छन् जसले जनतासँग भोट माग्ने हो तिनीहरूलाई चाहिँ पगाल्नलाई कुन फाइदा हुन्छ, के भन्दा हुन्छ भनेर यसरी नीतिमा अडान छैन। नीति नै बदलिदिन्छन् उनीहरूले। हिजो एउटा नीति छ, आज एउटा बदलिन्छ।
पार्टी बदले खोज्दा पार्टी सार्दा हैरान पर्नु भएको छ। केही अलिकति नीति र केही गर्न सक्ने मान्छे हो कि जस्तो छ बाबुराम भट्टराई, केही खुबी होला भने जस्तो। उहाँलाई पनि चाहिँ पार्टी बदल्दा कहिले कुन जोइन गर्ने गर्दाखेरि नि अप्ठ्यारो परिरहेछ। त हामी बुढा भएका मान्छेले अभिभावकको भूमिकामा बस्छौँ। तिमीहरू आओ भनेर युवाहरूलाई छोड्ने, युवाहरूले अब बुढाहरूले कति बस्छौ अब हामीलाई देऊ भनेर युवाहरूले जवाब दिने, यो परिपाटी सुरु हुन थालेको छ। यो परिपाटी सुरु भयो भने उनीहरूले धर्मको कुरो पनि बुझ्छन्। धर्म भनेको हजुरको प्रेरणास्पद कार्य होस्। आफूलाई चाहिँ जस्तो कुराले फाइदा हुन्छ अरूलाई पनि त्यो फाइदा हेरेर, आफू निजी फाइदा मात्रै नहेरेर अरूको फाइदामा आफूलाई पनि त्यसैमा मिसाऊ। हाम्रो 3 करोड जनतालाई फाइदा हुने कुराभित्र मलाई पनि फाइदा परिहाल्छ, म त्यस्तो कुराको सोचमा जाम भन्ने कुरा। त्यो नयाँ पुस्ता जुन छ नि, चाहे काङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस् या अरू पार्टीमा, त्यो नयाँ पुस्ता त्यो पुरानो कुरा धेरै रुचि राख्दैन नि। त्यो कसरी चेन्ज गर्छ? डाइरेक्ट फाइदा त पुरानो कुरा सुनेर के फाइदा भयो? अहिले मान्छेलाई चाहिँ जुन काम छ जरुरी, त्यसले अब हलो जोतिरहेछ, त्यो हलो जोतिरहेको किसानलाई चाहिँ राजनीतिको नेताको चाहिँ भारतसँगको र चिनको सम्बन्ध के गर्ने भने उसले चाहिँ हलो जोत्न खोज्छ। त्यो भारत चिनको सम्बन्धको बारेमा चाहिँ केही सुन्न चाहँदैन, उसलाई आतुरी हुन्छ। त तिमीले आतुरी लिएर तिमी ठुलो जिम्मेवारीमा जान खोज्दैछौ, आतुरी लिएर हुँदैन। तिमी जिम्मेवारी पायौ भने त तिमीले काम पुरा गर्नुपर्छ। त्यसो हुनाले तिमी आफूले केही पाउने कुराको आतुर मात्रै नहौ, देश निर्माणका लागि जाऊ भन्दा उनले कुरो बुझ्छन्। त अब के हो भने अब मलाई चाहिँ मेरो नाम सोध्यो भने तपाईँ कुन जिल्लाबाट भनेर त नाम भन्दैन नि मैले। तपाईँको नाम के हो भन्यो भने पो हो। चुनाव त राणाका पालामा पनि भएको थियो। हजुरको चुनाव चाहिँ यो नगरपालिकाहरूको चुनाव राणाका पाला नि भयो, पञ्चायतमा पनि चुनाव भयो। तर चुनाव कसरी गर्ने, के कारणका लागि गर्ने भन्ने आधार पनि बनाउनु पर्छ। अहिलेको चुनाव चाहिँ कस्तो देखिन्छ? अहिलेको चुनाव चाहिँ कस्तो देखियो तपाईँ? समानुपातीमा जो चाहिँ दिएको छन् त्यसबाट त जनमतको मत चाहिँ छँदै छैन र पार्टी नै र नेताहरू जो सत्तामा पुगे तिनै चाहिँ हजुरको यो सार्वभौम हुने, जनता सार्वभौम नहुने किसिमको चुनावको परिपाटी छ। जनता चाहिँ सिंहदरबार पढ्न पाउँदैन, सिंहदरबारको मालिक जनता हो। त जनतालाई त चाहिँ रैती नै बनाइरहेछ। शब्दले मुखले त भनेन जनता सार्वभौम शक्ति भन्यो। त चुनावमा भोट लिन जाँदाखेरि मात्रै नमस्कार दिएर अहिले 5 वर्षसम्म उनीहरूलाई रैती बनाएको छ। यो परिपाटी भएको छ। यो परिपाटी ती युवाहरूले बुझेका छैनन्, किनभने बुझ्ने मान्छेहरू युरोप अमेरिकामा छन्। ती फर्केर आइदिए भने यी नेताहरू आफै सच्चिन्ते, अर्थात् परिवर्तन हुन्छ। त्यो बाहिर गएको पुस्ता फर्केर आयो भने फर्केर आउँ त रुचि पनि लिएको छ उनीहरूले। फेरि यो नागरिकताको हामीले अधिकार पाऊँ, विदेशमा बसेकाले पनि हामीले पनि केही सोच्न पाऊँ, देशको लागि केही बोल्न पाऊँ, भोट नदिउँला, चुनावमा नलडौँला, तर हामीले केही विकास निर्माणमा पनि योगदान गर्न पाऊँ भन्ने किसिमको रुचि लिँदा तपाईँमा यत्रो असन्तुष्टि रहेछ, यसका बावजुद पनि काङ्ग्रेसमै चाहिँ किन तपाईँ? नेतृत्वले ठिक गरेको छैन, ठिक पथमा छैन भन्ने सारमा तपाईँको निष्कर्ष यो देखिन्छ, तर काङ्ग्रेसमै किन तपाईँ? अब जस्तो कुलबहादुरजी हुनुहुन्छ, कुलबहादुर चाहिँ कुलबहादुर गुरुङ चाहिँ अहिले एउटा बिपी चिन्तनको एउटा अध्यक्ष भएर बस्नु भएको छ। उहाँले हामीले बिपीको मार्गमा चाहिँ लान पर्छ, पार्टीलाई बिपी पथमा चाहिँ डोर्याउनु पर्छ, यो हामीले कार्यकर्तालाई भनेर त्यो एउटा प्रशिक्षण पनि दिनुहुन्छ। त यो प्रशिक्षणमा मान्छेहरूको सङ्ख्या बढ्दैछ। त त्यो के हो भनेदेखि अज्ञानको कारणले, जस्तो चोर छ नि, चोरेर त पैसा कमाउँछु र नाफा हुन्छ भनेर चोर छ, त्यसलाई के ज्ञान छैन भने पक्रिन पनि सकिन्छ। 1 नपक्रिए पनि उसलाई चित्त दुख्छ, त्यो पनि पाप हुन्छ। 2 यो कुरा बुझ्यो भने उसले चोर्दैन। घरमा पैसा ल्याए, अब हामीले ढाँटेर एउटा फाइदा लिन्छौँ। गाडीमा सँगै हिँडेको छ, बच्चा चाहिँ 6 बाउ छ, 6 वर्ष माथि 7 वर्ष माथिकालाई पुरै भाडा लाग्छ भन्यो। अब बच्चा छ, मेरो बच्चा छ, त्यो 7 वर्ष माथिकालाई पुरै भाडा लाग्छ भने त मेरो बच्चा 8 वर्षको थियो र मलाई सोध्यो कन्डक्टरले यो कति वर्षको हो भने यो 6 वर्षको भन्यो। 6 वर्षको भनेपछि भाडा लिएन, मलाई 200 रुपियाँ नाफा भयो। 200 रुपियाँ नाफा भएपछि मेरो छोराले के सोच्यो? ढाँटेर पैसा चाहिँ कमाउनु पर्दो रहेछ भन्ने सोच्यो। अनि छोरो ढाँटेर मसँग पनि ढाँट्न थाल्छ।
त मैले यो कुरा बुझेँ कि नाफा नोक्सान छोडेर सत्य बोल्नुपर्छ भन्ने बुझेँ भने त त्यसो हुनाले त्यहाँ बुझ्नको खाँचो छ। यी युवाहरूलाई चाहिँ जनरेसन जो ग्याप भयो र जो समय पनि ग्याप भयो, जसलाई भेट्नुपर्ने मान्छेलाई भेटेनन्, प्रेरणास्पद मान्छेको इतिहास पढ्न पाएनन्, उनीहरूलाई अब जस्तो कि हाम्रो काङ्ग्रेसबाट चाहिँ उम्मेदवार दिनु पर्यो, पञ्चायतमा लागेको मान्छे पञ्चायतमै भएको मान्छेलाई चाहिँ टिकट दिनु पर्यो, त जसले जित्छ त्यसलाई दिने, त्यसलाई दिनु पर्यो। त्यसो हुनाले त्यसलाई चाहिँ त अब यस्ता जो चुनावको सन्निकटमा छ नि, यो चुनावबाट केही सुधार हुने ठाउँ छ कि, सम्भव छ कि? चुनावबाट सुधार हुने ठाउँ छ। किन छ भने एउटाले उम्मेदवार पाएन, नपाएको मान्छेले के हेर्छ भने मैले के कति कारणले पाइनँ, ममा योग्यता थिएन कि, काम थिएन कि, सिनियर होइन कि भन्दाखेरि पक्षपात भयो भने त्यसले विद्रोह गर्छ। त्यसले विद्रोह गर्दाखेरि सिद्धान्तको आधार लिन्छ। मैले पाइनँ मलाई मद्दत गर भनेर कोही पछि आउँदैन। सिद्धान्त दियो भने आउँछ अनि सिद्धान्तको अध्ययन हुन्छ। भनेपछि एउटा विद्रोहको रूप धारण गर्दै जान्छ। यसको अर्थ अन्यायले विद्रोहको रूप धारण गर्छ। त्यसैबाट परिवर्तनमा अन्यायपछि विद्रोह हुन्छ, विद्रोहपछि नीति निर्माण हुन्छ। हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनबन्धु अर्याल, पूर्व मन्त्री तथा लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।